हेलो साथीहरु, के छ हाल खबर? साथीहरु, यो भिडियोमा म तपाईलाई कुनै पनि हिडन क्यामेरा, कुनै पनि सिक्रेट क्यामेरा अथवा कुनै पनि स्पाई क्यामेरालाई कसरी पत्ता लगाउने त्यो पनि आफ्नो एन्ड्रोइड फोनबाट यसको विषयमा तपाईलाई यो भिडियोमा पूरा जानकारी दिनेछु। साथीहरु, तपाईले कति भिडियोहरु देख्नु भएको होला सोशल साइटमा कसैको प्राइभेट भिडियोहरुलाई हिडन क्यामेरा, स्पाई क्यामेराको मद्दतले चोरी छिपी लुकाएर राखेर अर्काको प्राइभेसी भिडियोहरुलाई भाइरल गरिदिरहेको हुन्छ। यदि तपाई पनि यस्तो खालको भिडियोबाट जोगिन चाहनुहुन्छ भने तपाईले आफ्नो फोनबाट एउटा एप्लिकेसनलाई युज गरेर पहिला नै पत्ता लगाउन सक्नुहुन्छ त्यस्तो खालको क्यामेरा लुकाएर राखेको छ कि छैन तपाईको बेडरुममा अथवा बाथरुममा अथवा तपाई कतै घुम्न जानुहुन्छ, होटलमा रहनुहुन्छ भने त्यहाँ तपाईले सबभन्दा पहिला पत्ता लगाउन सक्नुहुन्छ यहाँ कुनै सिक्रेट क्यामेरा राखेको छ कि छैन त्यो तपाईले आफ्नो फोनबाट डिटेक्ट गर्न सक्नुहुन्छ। अब म तपाईलाई त्यो एप्लिकेसनको बारेमा बताउँछु। तपाईले त्यो एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईलाई सजिलो होस् भनेर भिडियोको डिस्क्रिप्सनमा मैले लिंक दिएको छ, तपाईले त्यहाँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ पहिले नै डाउनलोड गरिसकेको छ यो एप्लिकेसनलाई, फिलहाल म डाउनलोड गर्दिन। आउनुहोस् त्यो क्यामेरामा म लैजान्छु तपाईलाई। यो क्यामेराको नाम रहेको छ स्पाई क्यामेरा। यसलाई हिडन क्यामेरा डिटेक्टर पनि भन्छ। यसले यो एप्लिकेसनले चाहिँ के गर्छ भने यो तपाईको कुनै पनि ठाउँमा हिडन क्यामेराहरु, स्पाई क्यामेराहरु लुकाएर राखेको छ भने यसले चाहिँ डिटेक्ट गर्छ। आउनुहोस् त्यो कसरी डिटेक्ट गर्छ त म तपाईलाई यो क्यामेरा भित्र लगेर बताउने छु। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले हिडन क्यामेरा डिटेक्टर यहाँ देख्न सक्नुहुन्छ। ओके, यो अब ओपन भयो। यहाँ तीनटा अप्सन खुल्यो। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले पहिलो नम्बरमा देख्न सक्नुहुन्छ डिटेक्ट इन्फ्रारेड क्यामेरा। यसमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईलाई एडभर्टाइजहरु आउँछ, यसलाई चाहिँ तपाईले स्किप गर्नु होला। फ्रीको एप्लिकेसन हो। यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले पहिलो अप्सनलाई ओपन गर्ने बित्तिकै यहाँ चाहिँ डिटेक्ट हुँदैछ। यहाँ तल देख्न सक्नुहुन्छ कम्प्युटर, टिभी, मोबाइल डिटेक्टिभ। जस्तै यहाँ चाहिँ मैले अर्को फोनबाट भिडियोलाई सुट गर्दैछ, त्यसैले तपाईलाई चाहिँ यहाँ चाहिँ मोबाइल डिटेक्टिभ भन्दैछ तपाईलाई हैन। कुनै पनि क्यामेराहरु छ भने तपाईको यसरी डिटेक्ट गरेर देखाउँछ। यसको साउन्ड हेर्नुस् है त। यो तपाईलाई डिटेक्टिभ गरिसकेपछि यसको साउन्ड सुन्न सक्नुहुन्छ। तपाईले डिटेक्ट गरिसकेपछि चाहिँ मैले चाहिँ यसको भोल्युम बन्द गरिराखेको छ। यस्तो खालको साउन्ड आउनेछ। त्यहाँ तपाईको आसपास कुनै क्यामेरा छ कि छैन भनेर यसले चाहिँ पत्ता लगाउनेछ। यसको खासियत यो भयो। अब यसलाई म ब्याक जान्छु। सेकेन्डमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ डिटेक्ट हिडन क्यामेरा। अब हामी यसलाई ओपन गर्छौं। यहाँ अब देख्न सक्नुहुन्छ तपाईले पुश भन्दैछ। यहाँ चाहिँ अब हामीले टच गरौँ। हाम्रो फोनको पछाडीको क्यामेरा ओपन भयो यहाँ। अब तपाई कुनै पनि होटलमा रहनु भएको छ, कुनै पनि अब चेन्जिङ रुममा छ भनेपछि तपाईले सबभन्दा पहिला यो अप्सनलाई ओपन गरेर तपाईले चेक गर्नु होला। चारैतिर फोनलाई उठाएर यसरी चेक गर्नु होला। चेक गर्दाखेरि तपाईको यहाँ स्क्रिनमा चाहिँ कुनै हरियो लाइट अथवा कुनै लाइट जस्तो देख्यो भने तपाईले त्यहाँ हिडन क्यामेरा छ भनेर बुझ्दा हुन्छ। यसरी तपाई पहिला नै सतर्क रहन सकिन्छ। अब हामी ब्याक जान्छौं। ब्याक गइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ तेस्रो अप्सनमा चाहिँ यहाँ टिप्स एन्ड ट्रिक्स तपाईले त्यहाँ गएर पढ्न सक्नुहुन्छ। हालाकि मैले तपाईलाई पहिले नै भनिसके यो कसरी युज गरिन्छ, तर पनि तपाईले यहाँ चाहिँ गएर पढ्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ बेडरुम, बाथरुम, चेन्जिङ रुम, आउटसाइड। यिनीहरुमा चाहिँ यिनीहरुको विषयमा कसरी चेक गरिन्छ, कसरी युज गरिन्छ तपाईले पढ्न सक्नुहुन्छ यहाँ। हस्त साथीहरु, तपाईले पढ्न मन लाग्यो भने पढ्नु होला यहाँ गएर। यो चाहिँ तपाईको लागि एकदम इम्पोर्टेन्ट रहेको छ। आजलाई यति नै साथीहरु। भिडियोलाई मन पर्यो भने लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सधैं खुसी रहने गर्नु साथीहरु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त आजको लागि यति नै।